नमस्कार यहाँलाई स्वागत छ अर्को एउटा नयाँ भिडियो बनाएकी छु र यो भिडियोमा आज नेपालीमा कहानी सुनाउँछु इलेभेन क्लासको uh, uh, अङ्ग्रेजीको पाठ्यक्रममा रहेको एउटा कहानी छ द सेल्फ सायन्ट यसलाई नेपालीमा यहाँ बिचमा भन्न गइरहेकी छु र अङ्ग्रेजी भाषामा तपाईँ चाहनुहुन्छ भने अर्को एउटा भिडियो हेर्नुहोला त्यसमा uh, केही क्वेसन आन्सर र त्यो uh, कहानीको समरी भन्ने प्रस्तुत गरेकी छु सेल्फ एस्यायन्सका राइटर हुन् आइवेस्ट राइटर अफ वाइल्ड र उनले यो कहानीमा एउटा नैतिक शिक्षा दिन खोजेका छन् त्यो भने के हो भने स्वार्थी हुनु हुनुहुँदैन त सेल्फिसायन्स यानि कि स्वार्थी राक्षसको कहानी छ जब कहानी सुरु हुन्छ हामी पाउँछौँ एउटा सुन्दर बगैँचामा जहाँ धेरै बच्चाहरू खेलिरहेका हुन्छन् र त्यो बच्चाहरू चाहिँ निकै खुसी हुन्छन् त्यो बगैँचामा त्यो बगैँचा पनि निकै नै सुन्दर देखिन्छ बच्चाहरूकै आगमनले गर्दा त्यहाँ वसन्त ऋतुको आगमन हुन्छ बच्चा भएको कारणले गर्दाखेरि त्यो वातावरण त्यहाँको सुन्दर लाग्छ बच्चाहरूले गर्दाखेरि जुन कुरा सेल्फिसियाले बुझेका हुँदैनन् यानि कि स्वार्थी राक्षसले बुझेका हुँदैनन् उनी सात वर्षका लागि उनको एउटा राक्षस नै साथीसँग बस्नका लागि नयाँ ठाउँमा गएका हुन्छन् र सात वर्षपछि आफ्नो बगैँचामा फर्केर हेरेर आउँदाखेरि त त्यहाँ बच्चै बच्चा खेलिरहेको देख्छन् त्यो देखेर उनलाई एकदमै डाहा लाग्छ उनी एकदमै स्वार्थी किसिमका हुन्छन् र उनले सोच्छन् कि यो बगैँचा त मेरो मात्रै हो यसमा कसैलाई खेल्न दिनु हुँदैन आउन पनि दिनु हुँदैन यस्तै सोचाइले उनी सबैजना बच्चाहरूलाई तर्साएर फगाइदिन्छन् पछि ती बच्चाहरू स्कुल सके पछाडि त्यो बगैँचामा खेल्न आउने हुन्छन् र त्यो बेलासम्म त्यहाँ बसन्त ऋतुको आगमन पनि भइरहेको हुन्छ फुल पनि फुलिरहेका हुन्छन् तर जब ती राक्षसले ती बच्चाहरूलाई पखाइदिन्छन् त्यो बगैँचाबाट त्यहाँदेखि न फुल छ न त्यहाँ बसन्त ऋतुको आगमन हुन्छ केवल त्यहाँ हिउँ आउँछ अनि तुसारो पर्न थाल्छ अनि उत्तरको पूर्वी जुन हावा छ उत्तरको हावा चिसो हावा त्यो मात्रै आउन थाल्छ अब राक्षसलाई के भयो त थाहा था छैन र ती बच्चाहरू जो त्यो बगैँचामा निकै खुसी हुन्थे खेल्दाखेरि खिन् उनीहरूसँग केही पनि अर्को पाए थिएन त्यो बगैँचा अगाडि एउटा बाटो हुन्छ त्यसमा चाहिँ ढुङ्गाहरू बिछाएका हुन्छन् त्यही ढुङ्गामै भएको बाटोमा पनि खेल्दै रमाइरहेका त हुन्छन् तर खासै रमाउन खोजे सकेका हुँदैनन् उनीहरूले यसो त्यहाँ बगैँचामा हेर्ने गरिरहेका हुन्छन् र ती राक्षले के गर्छन् भने त्यो ठाउँमा उनको बगैँचामा चाहिँ अरू बच्चाहरू आउँछन् भनेर एउटा ठुलो नै लगाइदिन्छन् र पर्खालमा एउटा नोटिस लेखिदिएका हुन्छन् जसमा चाहिँ लेखिएको हुन्छ कि यसमा प्रवेश गर्ने हर कोहीलाई दण्ड दिनेछ भनेर अब त्यो दण्ड पाउने भए पछाडि बिचरा बच्चाहरू त्यहाँ खेल्न जाने कुरा त भएन यसैले बगैँचालाई हेर्नको लागि त्यो पर्खाल त्यहाँ भएको पर्खाल माथि उभिएर चाहिँ हेरिरहेका हुन्छन् यसरी समय बित्दै हुन्छ र त्यो समयसम्म त्यो बगैँचामा नराम्रो फुलफुल छ न त्यहाँ बसन्त ऋतुको आगमन हुन्छ कुनै पनि सुन्दर कुरा हुँदैन र एक बिहान लामो समयसम्म सुतिरहेका राक्षस यसो उठ्न पुग्छन् र उठ्नुको कारण चाहिँ एउटा आवाज उसले सुनिरहेका हुन्छन् म्युजिक भनिएको छ एउटा सुन्दर सङ्गीत सुनिरहेका सुन्छन् अनि उठ्छन् अनि यसो हेर्दाखेरि त्यो चाहिँ बच्चाहरू खेलिरहेको आवाजहरू चाहिँ हुन्छ खास त्यो साउन्ड होइन अनि त्यो बिचमा बगैँचा त सुन्दर देखिन्छ जब बच्चाहरू थिएनन् त्यहाँ सुन्दर केही पनि थिएन तर बच्चाहरू चाहिँ बिस्तारै त्यहाँ पुवाल पारेर त्यो बगैँचा त्यो छिटो खेलेर बसिरहेको रहेछ नि जब राक्षस सुतेर बसेको थियो त्यो टाइममा अनि त्यो देखे पछाडि राक्षसले चाहिँ अलिअलि बुझ्छ सायद बच्चाहरू आएर यो बगैँचा सुन्दर भएको हुनसक्छ भनेर र त्यो बिचमा चाहिँ उनले एउटा बगैँचाको कुनामा एउटा रुख नजिकै एउटा बच्चा रोइरहेको देख्छ उसले अनि त्यो बच्चा हँस्याङ फस्याङ गर्दै त्यो रुख चढ्न कोसिस गरिराखेका हुन्छ तर सानो बच्चा रुख चढ्न सक्दैन अनि उसको नजिक गएर त्यो राक्षसले उसलाई बोकेर त्यो रुखमा चढाइदिन्छन् र त्यो बच्चा रोइरहेको समयमा त्यो रुख चाहिँ चाँडै जस्तो टर्किएको थियो त्यसमा तुसारै तुसारो थियो र बच्चा चढेपछि त्यो रुख पनि हरियो हुन थाल्छ है यसरी त्यो बच्चालाई सहयोग गरेको कारणले गर्दाखेरि त्यो रुख पनि एकदमै रमणीय बन्न थाल्छ खुसी हुन्छ रुख पनि यसरी पर्सोनिफिकेसन भन्ने एउटा टुल युज गरिएको छ जसअनुसार चाहिँ जुन कुरा हामी हुन्छ नि चलन चल्तीमा चाहिँ मान्न सक्दैनौँ होइन जसरी रुखहरू खुसी हुने मान्देन, कुरा हामी मान्दैनौँ मान्दैनौँ फुलहरू मुस्कुराउने कुरा यो खालि सजावटी आलङ्करिक हिसाबमा हामी साहित्यमा त कुरा गर्छौँ तर रियल लाइफमा हुन सक्दैन यस्तो किसिमको पर्सोनिफिकेसन भएको कहानीलाई चाहिँ फेरि टेल पनि भन्ने गरिन्छ जसमा राक्षसको कहानी हुन्छ होइन र त्यो कहानीबाट हामीले केही नैतिक शिक्षा पनि पाइरहेका हुन्छौँ र यसरी त्यो बच्चालाई त्यो रूखमा चढाइदिइसके पछाडि राक्षसले बुझ्छन् आफ्नो के थियो त मिस्टेक भनेर त्यो बच्चाहरूलाई आफ्नो बगैँचामा आउन नदिनु र त्यहाँको ठुलो पर्खाल बनाउनु उनको ठुलो मिस्टेक रहेछ भने उनले बुझ्छन् त्यो पर्खाल पनि भत्काइदिन्छन् उनले र त्यस त्यसबिचमा उनी आनन्दले बच्चाहरूलाई बगैँचामा आउन दिन्छन् बच्चाहरू खेल्छन् र यसरी नै समय बित्दै जान्छ र एक समयमा चाहिँ बुढा हुन्छन् है अनि राक्षसलाई अचानक त्यो बच्चाको याद आउँछ कहाँ गएछ त्यो बच्चालाई जसलाई मैले सहयोग गराएको थिएँ भनेर अरू बच्चालाई सोध्छ अरू बच्चाले पनि चिन्दैन त्यो बच्चालाई अब कहाँ गयो कहाँ गयो त्यही एउटा घटना घट्दाखेरि उसले त्यो बच्चासँग भेट आएको थियो त्यसपछि उनीहरूको भेटघाट कहिले पनि हुँदैन र त्यसरी नै समयकाल बित्दै थियो र बितिरह्दाखेरि बिस्तारै राक्षस प्राउड हुँदै थियो बुढो बुढो हुँदै गइरहेको थियो र बुढो भइसके पछाडि एकचोटि उसले यसो घरको त्यही बगैँचाको त्यही कुनामा हेर्छ जहाँ चाहिँ सानो बच्चा त्यही बच्चा जो पहिला रोएर बसिरहेको थियो त्यो बच्चालाई देख्छ त्यो देखेपछि उनी खुसी हुन्छन् र उनको नजिक जाँदाखेरि चाहिँ त्यो बच्चाको हातमा खुट्टामा हत्केलाहरूमा चाहिँ चोटपटक नै चोटपटक लागेको हुन्छ त्यो देखेर उनलाई अचम्म लाग्छ उनी रिसाउँछन् मैले जो बच्चालाई बोकेर रुखमा राखेका थिएँ होइन यस्तो सुन्दर बच्चालाई कसले यस्तो चोटपटक लगाइदियो भनेर ऊ रिसले मुरमिरिन्छ अनि उसले त्यो बच्चालाई सोध्छ कसले यस्तो गर्यो जसले यस्तो गर्यो म त्यसलाई ठुलो दण्ड दिन्छु ल भन भनेर उसले त्यो बच्चालाई भन्छ र बच्चाले के भन्छ भन्दा गर्नु पर्दैन यो सबै घाउहरू मायाको हो यो घृणाको होइन यसैले गर्दाखेरि यसमा केही ठुलो मान्नु पर्दैन यी मायाहरूले नै बनाइएका घाउहरू हुन् भनेर उनीहरूले त्यसलाई सहज सहर्स रूपमा स्वीकार गरेको देख्छ अनि त्यो बच्चाले अर्को एउटा के कुरा भन्छ भन्दा म सानो हुँदाखेरि जब तिम्रो बगैँचामा आएको थियो मलाई यो रुख चढ्न मन लागेको थियो तिमीले मलाई सहयोग गरेका थियो किनकि म एक्लै चढ्नै सकिरहेको थिइनँ तिम्रो सहयोग बिना यो रुखमाथि चढेर मैले रमाइलो नै महसुस गर्न सकेका थिइनँ आजको दिनमा चाहिँ अब मेरो पालो तिमी अब बुढो भइसकेका छौ आऊ मेरो हात समाऊ म तिमीलाई मेरो बगैँचामा लिएर जान्छु भनेर उनले भन्छन् अनि त्यो बगैँचा स्वर्गको हुन्छ उनको अनुसार चाहिँ उनले ती राक्षसलाई मृत्युवरण गर्न सरलीकरण गरिदिन आएका रहेछन् र मृत्यु पश्चात हामी विश्वास गर्छौँ कि हाम्रो आत्मा प्रलोक सुधारित छ भनेर अर्थात् हेभेनतिर जान्छ यानि कि स्वर्गलोकतिर जान्छ भन्ने कुरा हामी विश्वास गर्छौँ यो कहानीमा पनि यस्तै कुरा देखाइएको छ त्यो सानो बच्चाले चाहिँ जिजस क्राइस्टलाई रिप्रेजेन्ट गर्छन् होइन जस्तै जि जिजस क्राइस्टको जन्म भयो र उनलाई चाहिँ क्रुसिफाई गरियो काँडाहरूले घोचेर मारिएको थियो तिक डामहरू जुन उनको हातमा थियो खुट्टामा थियो त्यो चाहिँ जिजस क्राइस्ट क्रुसिफाइड हुँदा उनको जिउमा लागेको घाउसँग चाहिँ तुलना गरिएको छ कहानीमा अनि ती बच्चाहरू कोही नभएर परमेश्वर प्रभु भनौँ न जिजस क्राइस्टलाई मानिएको छ यसरी यो कहानीबाट सुन्दर रूपमा हामीले स्वार्थी नभइकन निस्वार्थ रूपमा आफूसँग भएको कुरा बाँड्न सक्यौँ भने हाम्रो जीवनमा राम्रो रा हुन्छ र हामीले बाँडेनौँ भने हाम्रो जीवनमा नराम्रा कुराहरू मात्र आइलाग्छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र अन्त्यमा जुन सेल्फ सायन् थिए उनको मृत्यु हुन्छ र उनी स्वर्ग लोकमा जान्छन् ती बच्चाले आउनुहोस् म तपाईँको हात समातेर म तपाईँलाई मेरो गार्डनमा लान्छु जसरी म बच्चा हुँदा तपाईँले मलाई तपाईँको गार्डनमा खेल्न दिनुभएको थियो अब मेरो पालो हो म तपाईँलाई मेरो गार्डनमा खेल्न दिन्छु भनेर उसले स्वर्गमा लिएर जान्छ भन्ने खालको एउटा सजेस्टिभ किसिमको मेसेज अन्त्यमा दिन खोजिएको छ र त्यही रुख मुनि चाहिँ भोलिपल्ट त्यहाँका बच्चाहरू खेल्न जाँदाखेरि त्यो बगैँचामा मृत अवस्थामा त्यो राक्षसलाई छन् यसरी कहानी अन्त्य भएको देखिन्छ अब यो कहानीबाट सिक्नुपर्ने एउटा कुरा हजुर हामी सजेस हुँदैन यानि कि हामीमा भएको स्वार्थीपनालाई त्यागेर हामी एकदमै अरूलाई सहयोग गर्ने आफ्नो आफूसँग भएको कुरा बाँड्ने खालको हुनुपर्दछ हजुर सर्टकटमा यसमा के छ नेपालीमा बुझाउने प्रयास गरेकी छु अब अङ्ग्रेजीमा बुझ्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि अर्को भिडियो हेर्नुहोला जुन अङ्ग्रेजीमा अपलोड गरिएको छ आशा गर्छु केही सहयोगी हुनेछ मैले बनाएको कन्टेन्ट तपाईँको लागि धेरै धेरै धन्यवाद यहाँ धेरै साथ दिनुभयो एन्ड किप वेटिङ फर मोर एन्ड डोन्ट यु गेट टु ड्रप यर क्वेसन्स एन्ड क्वेरीज इफ यु हेभ एनी सो हेभी लर्निङ बाई बाई